लास्ट क्लासमा हामीले चाहिँ प्रोसेस मोडलिङ भनेको के हो र प्रोसेस मोडलिङ कसरी गर्ने. सो प्रोसेस भन्ने बित्तिकै इट इज एन थिङ द्याट टेक्स इनपुट एन्ड गिभ सम आउटपुट है. सो प्रोसेस मोडलिङ गर्नलाई चाहिँ हामीले सिस्टममा अथवा हाम्रो सफ्टवेयरमा के प्रोसेस हुन्छ त्यसको डायग्राम बनाएर त्यो प्रोसेसहरू बिच चाहिँ कसरी इन्टरेक्सन हुन्छ, के डेटा फ्लो हुन्छ, त्यो कुरालाई चाहिँ डेटा फ्लो डायग्रामको थ्रु चाहिँ देखाएका थियौँ. र नेक्स्ट चाहिँ हामीले कन्सेप्चुअल मोडलिङ भन्ने पढेका थियौँ र त्यो कन्सेप्चुअल मोडलिङमा चाहिँ सिस्टममा चाहिँ डिफ्रेन्ट इन्टिटिजहरू के हुन्छ र त्यो इन्टिटिजहरू बिच चाहिँ रिलेसनसिप के कस्तो हुन्छ, तिनीहरूको रिलेसनसिपको कार्डिनालिटी के हुन्छ, 1 to 1 हो कि 1 to many हो, त्यो चाहिँ ER डायग्राम बनाएर चाहिँ हामीले हेरेका थियौँ भने अब आजको क्लासमा चाहिँ हामीहरू लजिकल मोडलिङ भनेको के हो र लजिकल मोडलिङ कसरी गर्ने यसको बारेमा हामीहरू पढ्छौँ है. सो लजिकल मोडलिङ भन्ने बित्तिकै हाम्रो सिस्टममा चाहिँ के लजिकहरू इम्प्लिमेन्टेड छ, हाम्रो सिस्टमले डिसिजन कसरी लिन्छ, यसको बारेमा चाहिँ हामी डायग्रामको थ्रु चाहिँ के गर्छौँ पढ्छौँ है. सो लजिकल मोडलिङ भन्ने बित्तिकै हामीसँग चाहिँ 3 टाइप्स अफ डायग्राम बनाउनु पर्ने हुन्छ. स्ट्रक्चर्ड इङ्ग्लिस, डिसिजन टेबल र डिसिजन ट्री भन्ने छ. र यो कुरालाई चाहिँ हामीले एउटा एक्जाम्पलको थ्रु चाहिँ हेरौँ है. सो एउटा हाम्रो केस स्टडी गरेर चाहिँ हामीले सिस्टमको लजिकल मोडलिङ बनाऊँ. र हामीसँग के रहेछ भन्दाखेरि चाहिँ एउटा कुनै हाम्रो चाहिँ सुपर मार्केटले चाहिँ एउटा कुनै सेल्स स्किम चाहिँ इम्प्लिमेन्ट गर्न गइरहेको रहेछ र त्यसको बारेमा चाहिँ हामीहरूलाई चाहिँ सफ्टवेयर बनाउनलाई दिइरहेछ भने अब त्यो सफ्टवेयर बनाउनुभन्दा अगाडि हामीले के गर्नु पर्यो, उसले दिएको कन्डिसनहरूको चाहिँ डायग्राम्सहरू बनाउनु पर्यो र त्यसको चाहिँ लजिकल मोडलिङ कसरी गर्ने त्यो चाहिँ हेरौँ है त. सो उसले एउटा सेल्स स्किम ल्याइरहेको रहेछ र त्यो सेल्स स्किमको चाहिँ उसको कन्डिसन यस्तो रहेछ. ओके, sample of sales promotion policy. फर्स्टमा के रहेछ भन्दा प्रिफर्ड कस्टमर who order more than $100 are entitled to a 5% discount and an additional $5% discount if they use our card. Preferred customer who do not order more than $1,000 receive $25 bonus coupon. All other customer receive $5 bonus coupon. All other customer receive $5 bonus. ओके, यो चाहिँ उसले दिएको चाहिँ हाम्रो कन्डिसन रहेछ है. सो एउटा सेल्स मार्केट अथवा चाहिँ एउटा सुपर मार्केटले चाहिँ एउटा सेल्स प्रमोसन स्किम लिएर आइरहेको रहेछ र त्यो प्रमोसनमा चाहिँ प्रिफर्ड कस्टमरले चाहिँ यदि $1,000 अथवा त्योभन्दा बढीको किन्यो भने उसलाई 5% डिस्काउन्ट दिने र
त्यसमाथि पनि उसले चाहिँ हाम्रो चाहिँ कार्ड युज गर्यो भने उसलाई चाहिँ अझ एक्स्ट्रा 5% डिस्काउन्ट दिने है। सो हाम्रो कार्ड भन्ने बित्तिकै मेबी बाट बटेनीको इक्जाम्पल लिनुहोस्। सो बाट बटेनीको चाहिँ कार्ड युज गर्यो भने उसलाई चाहिँ के रहेछ एक्स्ट्रा 5% चाहिँ हामीले डिस्काउन्ट दिने रहेछौँ र ऊ प्रिफर्ड कस्टमर हो र उसले चाहिँ $100,000 भन्दा चाहिँ कमको कुनै गुड्स किन्छ भने उसलाई चाहिँ हामीले $25 को चाहिँ बोनस कुपन दिने रहेछौँ र बाँकी सबै कस्टमरले चाहिँ के गर्दो रहेछ $5 को चाहिँ बोनस कुपन पाउने रहेछ है। सो प्रिफर्ड कस्टमर छ, $1000 भन्दा बढीको सामान किन्छ 5% डिस्काउन्ट र अझ त्यसमा पनि $1000 भन्दा बढीको सामान किन्छ र प्रिफर्ड कस्टमर हो र हाम्रो कार्ड युज गर्छ भने हामीले त्यसलाई अझ एक्स्ट्रा 5% डिस्काउन्ट दिन्छौँ है। सो प्रिफर्ड कस्टमर हो र कार्ड युज गर्छ भने र उसले $1000 भन्दा बढीको गुड्स किन्छ भने उसले टोटलमा चाहिँ 5 + 5 10% डिस्काउन्ट पाउने भयो। प्रिफर्ड कस्टमर हो र उसले $1000 भन्दा कमको गुड्स किन्छ भने उसलाई चाहिँ हामीले फ्ल्याट 25% डिस्काउन्ट दिन्छौँ र बाँकी सबै कस्टमरले चाहिँ के गर्ने भयो $5 को चाहिँ बोनस कुपन पाउने भयो। सो यो स्किमलाई चाहिँ अब हामीले के गर्नु पर्यो सफ्टवेयरमा इम्प्लिमेन्टेसन गर्नु पर्यो है। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ यसको लजिकल मोडलिङ गर्नु पर्यो है। सो यो सफ्टवेयरले चाहिँ कसरी डिसिजन लिन्छ भनेर चाहिँ अब हामीले डायग्राम अथवा चाहिँ अरू कुनै फर्मबाट चाहिँ के गर्नुपर्ने भयो देखाउनु पर्ने भयो। र सबभन्दा फर्स्ट टाइप अफ लजिकल मोडलिङ भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो स्ट्रक्चर्ड इङ्ग्लिस भन्ने छ है। सो स्ट्रक्चर्ड इङ्ग्लिस स्ट्रक्चर्ड इङ्ग्लिस भनेको के हो भन्दा इट्स जस्ट स्ट्यान्डर्ड इङ्ग्लिस that describes the logical process of system clearly and accurately है। स्ट्रक्चर इङ्ग्लिस भन्ने बित्तिकै हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ सिस्टमले कसरी काम गर्छ त्यो कुरालाई चाहिँ हामीले के गर्यौँ क्लियरली र एक्युरेटली चाहिँ लेख्नु पर्यो स्ट्रक्चर इङ्ग्लिसमा लेख्दाखेरि र इट इज डिजाइन टु बी अन्डरस्टुड बाई नन प्रोग्रामर्स है। नन प्रोग्रामर्सहरूले पनि यो स्ट्रक्चर इङ्ग्लिस पढेर चाहिँ हाम्रो सिस्टम कसरी काम गर्छ भन्ने कुरा चाहिँ क्लियरली अन्डरस्ट्यान्ड गर्न सकोस्। सो इट सुड बी रिटन इन भेरी सिम्पल ल्याङ्ग्वेज है। र यसमा हामीले स्ट्रक्चर इङ्ग्लिस लेख्दाखेरि चाहिँ वी क्यान युज इन्डेन्टेसन or blocks of logical statement है। यसमा चाहिँ हामीले इन्टेन्डेसन अथवा चाहिँ ब्लक्सहरू चाहिँ युज गर्न सक्छौँ है। सो यसो हेर्दाखेरि चाहिँ स्ट्रक्चर्ड इङ्ग्लिस भनेको अलिकति सिम्पलर टर्ममा भन्दाखेरि सिमिलर टु योर एल्गोरिथम है। सो एल्गोरिथम लेखे जस्तै हो। हामीले कुनै पनि फङ्सन लेख्दाखेरि चाहिँ त्यो फङ्सनको जसरी एल्गोरिथम लेख्छौँ त्यो एल्गोरिथम भनेकै स्ट्रक्चर्ड इङ्ग्लिस हो। एल्गोरिथममा अलिकति प्रोग्रामिङ टर्मिनोलोजीहरू युज हुनसक्छ तर हामीले स्ट्रक्चर्ड इङ्ग्लिसमा चाहिँ प्रोग्रामिङ टर्मिनोलोजीहरू युज गर्न पाउँदैन तर इफ देन यस्तो कुराहरू चाहिँ लेख्न सक्छौँ है त। सो अब यो कुरालाई चाहिँ अब हामीले के लेखौँ भन्दाखेरि चाहिँ यसको स्ट्रक्चर्ड इङ्ग्लिस अथवा चाहिँ यसको के लेखौँ एल्गोरिथम लेखौँ है। सो फर्स्टमा के हुनु पर्यो भन्दाखेरि चाहिँ दुईवटा कन्डिसन छ प्रिफर्ड कस्टमर हो अथवा प्रिफर्ड कस्टमर होइन। सो फर्स्टमा चाहिँ यदि प्रिफर्ड कस्टमर हो भने त्यो चेक गर्नु पर्यो र सेकेन्डमा $100 को बढीको किन्छ कि किन्दैन त्यो चेक गर्नु पर्यो र थर्डमा चाहिँ हाम्रो कार्ड युज गर्छ कि गर्दैन त्यो कुरालाई चाहिँ के गर्नु पर्यो चेक गर्नु पर्यो र त्यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि स्ट्रक्चर्ड इङ्ग्लिस लेखौँ है त अर सिम्पली एल्गोरिथम लेखौँ है। स्ट्रक्चर्ड इङ्ग्लिस है। यो कुरालाई चाहिँ अब हामीले यसको एल्गोरिथम लेखौँ है। सो फर्स्टमा इफ स्टेटमेन्टबाट स्टार्ट गरौँ। सो इफ कस्टमर इज
is preferred. फर्स्टमा हामीले कस्टमर प्रिफर्ड हो कि होइन चेक गर्नु पर्यो र यदि प्रिफर्ड कस्टमर हो र $1000 भन्दा बढी किन्छ सो अर्को पनि स्टेट चेक गर्नु पर्यो प्रिफर्ड कस्टमर हो एन्ड $1000 भन्दा बढी if buys goods more than goods of more than $1000 प्रिफर्ड कस्टमर हो $1000 भन्दा बढीको गुड्स किन्छ भने उलाई के दिनु पर्यो 5% डिस्काउन्ट दिनु पर्यो है गिभ यहाँ दिन लेख्दा पनि हुन्छ सजिलो लागि देन गिभ $5 डिस्काउन्ट प्रिफर्ड कस्टमर हो $1000 भन्दा बढीको गुड किन्छ र त्यसको साथसाथै हाम्रो कार्ड पनि किन्छ युज गर्छ सो इफ customer uses our card then give additional 5% discount है हेरौँ त यो अनुसार मिल्यो कि मिलेन प्रिफर्ड कस्टमर हो $1000 को गुड किन्छ भने 5% डिस्काउन्ट पायो प्रिफर्ड कस्टमर हो $1000 को गुड किन्छ 5% डिस्काउन्ट पायो र $1000 को गुड किनेर अझ एडिसनली हाम्रो कार्ड युज गर्छ भने इफ कस्टमर युजेस आवर कार्ड देन गिभ एडिसनल 5% डिस्काउन्ट यो इन्डियनेसन इम्पोर्टेन्ट छ इफ कस्टमर इज प्रिफर्ड कस्टमर फेरि अर्को कन्डिसन चेक गर्ने $1000 को किन्यो कि किनेन फेरि त्यसपछि अर्को यो इफ भित्र पनि अर्को इफ छ सो प्रिफर्ड कस्टमर हो $1000 को गुड पनि किन्यो र हाम्रो कार्ड पनि युज गर्यो भनेपछि माथि $5 डिस्काउन्ट पायो र त्यसपछि फेरि अझ कार्ड युज गरेपछि अर्को $5 डिस्काउन्ट पाए र सेकेन्डमा प्रिफर्ड कस्टमर हो र $1000 भन्दा बढीको किनेन भने के गर्ने भयो $25 को चाहिँ बोनस कुपन पाउने भयो सो प्रिफर्ड कस्टमर हो तर $1000 भन्दा बढीको किनेन भन्ने बित्तिकै यसको लाइनमा हुनु पर्यो सो इफ कस्टमर इज प्रिफर्ड कस्टमर देन इफ कस्टमर इज प्रिफर्ड कस्टमर र यो $1000 भन्दा बढीको किनेन है सो इफ को चाहिँ यसको चाहिँ एल्स हुने भयो एल्स गिभ $25 बोनस कुपन है प्रिफर्ड कस्टमर हो र इफ यो बाई गरेन भने इफ एल्स गिभ $25 कस्टमर र यदि प्रिफर्ड कस्टमर होइन यो पनि सेटिस्फाइड भएन भने एल्स गिभ $5 बोनस है सो दिस इज हाउ यु राइट योर स्ट्रक्चर्ड इङ्ग्लिस है ठिक छ एक्चुअली फेरि चेक गरौँ कस्टमर प्रिफर्ड हो $1000 को भन्दा बढीको गुड किन्छ भने 5% डिस्काउन्ट दिनु पर्यो प्रिफर्ड कस्टमर हो $1000 को गुड किन्छ र हाम्रो कार्ड पनि युज गर्छ भने एडिसनल 5% डिस्काउन्ट दिनु पर्यो यो सेटिस्फाई गर्यो सेकेन्डमा प्रिफर्ड कस्टमर हो र $1000 भन्दा बढीको किन्दैन भने के गर्नु पर्यो $25 बोनस कुपन दिनु पर्यो सो कस्टमर प्रिफर्ड हुनु पर्यो सो यो भित्रको लुप भयो र $1000 भन्दा बढीको किनेन भनेपछि यो लेभलको हुनु पर्यो इफ कस्टमर डज नट बाई गुड्स मोर देन $1000 देन गिभ्स $25 बोनस कुपन र यदि कस्टमर चाहिँ प्रिफर्ड कस्टमर होइन भन्ने बित्तिकै यो लुप भन्दा बाहिर सो इफ कस्टमर इज नट प्रिफर्ड कस्टमर एल्स के गर्नु पर्यो गिभ $5 बोनस कुपन है सो यो कुराको चाहिँ हामीहरूले एल्गोरिथम बनायो भने
त्यसलाई चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्यो भने द्याट इज कल्ड योर स्ट्रक्चर्ड इङ्ग्लिस है। र लेख्दाखेरि हामीले बुझ्नलाई चाहिँ सजिलो होस् भनेर यसरी इन्डेन्टेसन पनि दिन सक्छौँ र इफ र एल्स स्टेटमेन्टको ब्लकहरू पनि युज गर्न सक्छौँ। ओके, अब हाम्रो एउटा टाइप अफ लजिकल मोडलिङ स्ट्रक्चर्ड इङ्ग्लिस भयो भने अर्को टाइप अफ लजिकल मोडलिङ भनेको चाहिँ डिसिजन टेबल भन्ने छ है। सो सेकेन्डमा decision table. So it is still your logical modeling. अब यो decision table भनेको के हो भन्दा is simply a table. It is a table showing logical structure with all possible combination and resulting actions. It is in the form of conditional statement, action statement, conditional entries, action entries. है र हाम्रो सफ्टवेयरले कसरी काम गर्छ अथवा हाम्रो सिस्टमले कसरी काम गर्छ भनेर एउटा हामीले चाहिँ टेबल बनाएर है सो सिस्टमको लजिकलाई हामीले देखायो भने द्याट इज कल्ड योर डिसिजन टेबल। र डिसिजन टेबलमा चाहिँ 4 वटा कम्पोनेन्टहरू भयो, कन्डिसनल स्टेटमेन्ट एन्ड कन्डिसनल इन्ट्रिज, एक्सन स्टेटमेन्ट एन्ड एक्सन इन्ट्रिज है त। सो अब यो चाहिँ कसरी बनाउने भनेर हेरौँ है त। सो यसको लागि यो अगाडि हेरौँ। सो यसमा सिम्पली हाम्रो कन्डिसनल स्टेटमेन्ट भनेको यो इफ स्टेटमेन्टहरू दे बिकम योर कन्डिसनल स्टेटमेन्ट र एक्सन स्टेटमेन्ट भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ दिज आर योर यो देनमा लेखेको अथवा इफ भयो भने के गर्ने भनेर लेखेको स्टेटमेन्टलाई चाहिँ द्याट इज कल्ड योर एक्सन स्टेटमेन्ट है। सो यो इफ भन्ने लाइनहरू यो कन्डिसनहरू चाहिँ इफ बिकम्स योर कन्डिसनल स्टेटमेन्ट र त्यसपछि इफ भइसकेपछि के गर्ने जुन हामीले डिसिजन लिन्छौँ द्याट इज कल्ड योर एक्सन स्टेटमेन्ट है। सो अब यो कुरालाई चाहिँ हामीले यो टेबलबाट बनाउने है त। Draw this by a table. So first मा हामीसँग कन्डिसनल स्टेटमेन्ट के रहेछ, इफ कस्टमर इज प्रिफर्ड कस्टमर है। सो एउटा स्टेटमेन्ट भनेको कस्टमर प्रिफर्ड हो कि हैन चेक गर्नु पर्यो। सो फर्स्ट स्टेटमेन्ट इज प्रिफर्ड कस्टमर है। अर्को स्टेटमेन्ट भनेको buys good more than $1,000 right। सो $1,000 भन्दा बढीको गुड्स किने कि किनेन। र थर्ड कन्डिसनल स्टेटमेन्ट भनेको इफलाई चेक गर्ने युजेज आवर कार्ड है। सो अर्को युज्ड आवर CARD है। सो हामीसँग यो 3टा मात्र इफ कन्डिसन छ। सो 3टा कन्डिसन छ भने चाहिँ 3टा चाहिँ के भयो हाम्रो कन्डिसनल स्टेटमेन्ट भयो। ओके, सो द्याट इज आवर
conditional statement. र हाम्रो एक्सन स्टेटमेन्ट. सो एक्सन स्टेटमेन्ट भन्ने बित्तिकै इफ यो हामीले के एक्सन लिन्छौँ त्यो कुरा दिनु पर्यो. सो फर्स्ट एक्सन भनेको गिभ 5% डिस्काउन्ट है. सो फर्स्ट भनेको 5% डिस्काउन्ट. सेकेन्ड भनेको देन अर्को एक्सन के छ, एडिसनल 5% डिस्काउन्ट. अर्को स्टेटमेन्ट के छ, अर्को एक्सन के लिन सकिन्छ, गिभ $25 बोनस कुपन. गिभ $25 बोनस कुपन. र लास्टमा हामीले अर्को लिन सक्ने एक्सन भनेको $5 बोनस कुपन है. गिभ $5 बोनस. So that is our action statement. Okay, we make it in table. Right? So these are your conditional statement and these are your action statement. So remember, conditional statement चाहिँ if बाट आउने भयो. सबै if भनेको चाहिँ कन्डिसन जुन छ त्यो चाहिँ कन्डिसनल स्टेटमेन्ट आउने भयो. र त्यसपछि हामीले जुन एक्सन्सहरू लिन्छौँ, जे कामहरू गर्छौँ त्यो चाहिँ हाम्रो के भयो, एक्सन स्टेटमेन्टमा आउने भयो. र अब कन्डिसनल इन्ट्रिज भन्ने चाहिँ, सो अब कन्डिसनल इन्ट्रिज चाहिँ हामीले कसरी लेख्नु पर्यो भन्दाखेरि हामीसँग जतिवटा कन्डिसनल स्टेटमेन्ट छ है. सो यो केसमा के छ भन्दा 1 2 3 तीनटा कन्डिसनल स्टेटमेन्ट छ भने हाम्रो 8 वटा कन्डिसनल इन्ट्रिज हुन्छ. सो त्यो कसरी निकाल्ने भने कन्डिसनल इन्ट्रिज भनेको 2 to the power of कन्डिसनल स्टेटमेन्ट है. सो यहाँ 1 2 3 कन्डिसनल स्टेटमेन्ट छ भने 2 to the power 3 भन्ने बित्तिकै 8 वटा चाहिँ हाम्रो के हुन्छ, इन्ट्रिजहरू हुन्छ. सो 8 वटा हामीले इन्ट्रिज बनाउनु पर्यो. 1 2 3 4 5 6 7 है. सो जस्ट कन्डिसनल स्टेटमेन्ट कतिवटा छ त्यसलाई चाहिँ जस्ट रेज इट टु द पावर अफ 2. सो यहाँ हाम्रो तीनटा कन्डिसनल स्टेटमेन्ट छ भने 2 to the power of 3 भन्ने बित्तिकै 8 भयो. सो 8 वटा कन्डिसनल इन्ट्रिज हुने. 1 2 3 4 5 6 7 8. Okay, so we have got your eight conditional entries. So let me draw a line. So use our card. So this for clarity, just let me. Okay, हामीसँग चाहिँ तीनटा स्टेटमेन्ट छ र यसको चाहिँ 8 वटा इन्ट्री चाहियो भने कसरी गर्ने त. 2 to the power 3 equals to 8 भन्ने बित्तिकै सिमिलर तीनटा बाइनरी डिजिट छ र तीनटा बाइनरी डिजिटबाट चाहिँ हामीले 8 वटा युनिक भ्यालु निकाल्न सक्छौँ है. सो कसरी भन्दा 000 111 त्यसपछि 0101 0101 1010 गरेर हामीले 8 वटा इन्ट्री बनाए जस्तै यो हामीले तीनटा कन्डिसनल स्टेटमेन्टबाट 8 वटा इन्ट्री बनाउनु पर्यो. सो सिमिलर टु योर बाइनरी नम्बर के गर्ने, 4 वटा यस भनेको 4 वटा वाइ 1 भने जस्तै 4 वटा यस 4 वटा नो है. बाइनरी नम्बरको पर्मुटेसनहरू लिए जस्तै. सो त्यसपछि 2टा यस यस no no yes yes no no. र लास्टमा yes no yes no yes no yes no yes no yes no. सो यसरी हामीले तीनटा हामीसँग चाहिँ कन्डिसनल स्टेटमेन्ट छ भने तीनटा कन्डिसनल स्टेटमेन्टबाट चाहिँ हामीहरूले 8 वटा इन्ट्रिजहरू चाहिँ जेनेरेट गर्न सक्छौँ. सिम्पली त्यो बाइनरीमा चाहिँ 4 वटा 0 4 वटा 1 त्यसपछि 2टा 0 2टा 1 त्यसपछि 0 1 लेखेर हामीले 8 वटा इन्ट्री बनाए जस्तै सिमिलरली 4 वटा यस 4 वटा नो
सेकेन्ड लाइनमा दुईटा यस दुईटा नो, फेरि दुईटा यस दुईटा नो, र लास्टमा चाहिँ यस नो गरेर चाहिँ यसरी हामीहरूले 8 वटा युनिक इन्ट्री चाहिँ हामीहरूले बनाउन सक्छौँ है। सो अब यो इन्ट्रीलाई चाहिँ के गर्नु पर्यो, हामीहरूले चाहिँ अब तल एक्सन स्टेटमेन्टहरू चाहिँ इन्ट्री अनुसार चाहिँ हामीहरूले फिल गर्नु पर्यो। ओके, सो त्यसको लागि यो स्ट्रक्चर्ड इङ्ग्लिस कम्स इन भेरी ह्यान्डी है। सो फर्स्टमा चाहिँ के छ, इफ कस्टमर इज प्रिफर्ड कस्टमर, यस है। इफ ही बाइज गुड मोर देन $100, यस है। र थर्डमा चाहिँ युजेस आवर कार्ड है। सो यो तीनटै कन्डिसन सेटिस्फाइड भयो अरे। सो प्रिफर्ड कस्टमर पनि हो, मोर देन $1000 को बाई गर्छ, प्रिफर्ड कस्टमर हो, मोर देन $1000 को बाई गर्छ भने के गर्नु पर्यो, 5% डिस्काउन्ट दिनु पर्यो। र लास्टली अझ हाम्रो कार्ड पनि युज गर्छ भने, सो यदि कार्ड पनि युज गर्छ भने एडिसनल 5% डिस्काउन्ट यो पनि दिनु पर्यो। सो यो तीनटै सेटिस्फाइड भयो भने, यो तीनटै कन्डिसन सेटिस्फाइड भयो भने 5% डिस्काउन्ट र एडिसनल 5% डिस्काउन्ट चाहिँ पाउने भयो। ओके, सेकेन्डमा यस प्रिफर्ड कस्टमर हो, यस। बाइज गुड मोर देन $1000, यो पनि यस भयो भने 5% डिस्काउन्ट पायो। र यो युजेस आवर कार्ड नो है, युजेस आवर कार्डमा नो छ भने, यो कन्डिसन सेटिस्फाइड भएन भने उसले यो एडिसनल 5% डिस्काउन्ट चाहिँ नपाउने भयो है। सो यो एल्स भन्ने त यो एक्जिक्युटै नहुने भयो। सो यसमा चाहिँ दुईटा कन्डिसन सेटिस्फाइड रहेछ, प्रिफर्ड कस्टमर हो र $1000 को भन्दा बढीको गुड किनेको छ, यस यस। र हाम्रो कार्ड युज गरेन भने नो, यस यस 5% डिस्काउन्ट। हाम्रो कार्ड युज गर्छ, नो भन्ने बित्तिकै के भयो, उसलाई चाहिँ हामीहरूले 5% को मात्र डिस्काउन्ट दिए भयो है। अर्को स्टेटमेन्ट प्रिफर्ड कस्टमर हो, यस। सो यो लुपभित्र छिर्यो। त्यसपछि बाइज गुड मोर देन 100%, अब यो बाइज गुड्स मोर देन 100%, नो नो भन्ने बित्तिकै के भयो, एल्स। यहाँ गएर के भयो, उसले चाहिँ $25 को चाहिँ कुपन पाउनु भयो। सो यो प्रिफर्ड कस्टमर हो तर $1000 भन्दा बढीको चाहिँ गुड किन्दैन, यो किन्दैन भने बित्तिकै यो युजेस आवर कार्ड भन्ने त यो स्टेटमेन्ट एक्जिक्युटै नहुने भयो। सो त्यही भएर यो हामीले युजेस आवर कार्डलाई चाहिँ हामीले चेकै गर्नु परेन है। सो इज प्रिफर्ड कस्टमर, यस भने प्रिफर्ड कस्टमर हो। बाइज गुड्स मोर देन $1000, नो नो भन्ने बित्तिकै $25 को बोनस कुपन है। अर्कोमा यस प्रिफर्ड कस्टमर, यस। बाइज गुड्स मोर देन 100%, नो नो भन्ने नो छ। त्यसपछि युजेस आवर कार्ड, यो पनि नो छ भनेपछि यसलाई हामीले यसरी राख्न सक्छौँ है। सो यो प्रिफर्ड कस्टमर हो, बाइज आवर गुड्स नो, प्रिफर्ड कस्टमर हो, $1000 भन्दा बढीको गुड किन्दैन भनेपछि यो युज आवर कार्ड भन्ने यो स्टेटमेन्ट कहिले पनि एक्जिक्युट नहुने भयो। सो यदि यो नो भइसकेपछि दिस टु लाइन्स बिकम्स, दिस यस एन्ड नो बिकम्स इरेलेभेन्ट है। सो त्यो केसमा चाहिँ $25 को बोनस कुपन पाउनु भयो। सो अब हाम्रो नेक्स्ट कन्डिसन चेक छ, प्रिफर्ड कस्टमर हो, नो। इज प्रिफर्ड कस्टमरमा नो छ भनेपछि इफ कस्टमर इज प्रिफर्ड कस्टमर, नो नो भन्ने बित्तिकै हामी एल्समा गयो। एल्समा जाने बित्तिकै सबै केसमा चाहिँ के गर्नु पर्यो, $5 को चाहिँ बोनस कुपन दिनु पर्यो है। सो यदि यो फर्स्ट स्टेटमेन्ट नो हुने बित्तिकै यदि यो कन्डिसन चाहिँ सेटिस्फाइड भएन भने सबै केसमा चाहिँ उसले के गर्नुभयो, $5 को चाहिँ बोनस कुपन पाउनु भयो। यो स्टेटमेन्टहरू $1000 भन्दा बढी किनेको छ कि छैन, हाम्रो कार्ड युज गरेको छ कि छैन भनेर यो दुईटा कन्डिसन चाहिँ हामीहरूले चेकै गर्नु पर्दैन है। सो यु क्यान जस्ट क्रस इट आउट है। सो दि नो प्रिफर्ड कस्टमर, नो। इफ कस्टमर इज प्रिफर्ड कस्टमर, नो नो भन्ने बित्तिकै यो एल्समा गयो, एल्समा जाने बित्तिकै हामीहरूले चाहिँ $5 को चाहिँ बोनस कुपन दिने भयो है। सो यो सबै केसमा चाहिँ यो नो हुने बित्तिकै हाम्रो प्रिफर्ड कस्टमर होइन भन्ने बित्तिकै, नो हुने बित्तिकै यो दुईटा कन्डिसनलाई हामीले चेकै गर्नुपर्ने। सो यसलाई चाहिँ हामीले चाहिँ वी डोन्ट निड टु चेक इट है। सो यो होइन भने जस्ट गिभ $5 बोनस कुपन है। सो दिस इज योर डिसिजन टेबल है। सो हाउ यु ड्र योर डिसिजन टेबल है, स्ट्रक्चर्ड इङ्ग्लिसबाट भन्छ। सो यसलाई चाहिँ यो टेबललाई हामीले अलिकति रिडक्सन पनि गर्न सक्छौँ है। सो एकचोटि हेरौँ यसलाई, प्रिफर्ड कस्टमर
buys goods more than $1,000 uses our card है यही सेम कन्डिसनल स्टेटमेन्ट छ यही टेबललाई मैले यता बनाइरहेको छु फेरि अर्को हाम्रो एक्सन स्टेटमेन्ट 5% डिस्काउन्ट है अर्को एडिशनल 5% डिस्काउन्ट अर्को गिभ $25 bonus coupon give $5 bonus coupon. Okay, so this is our table. These three is our top 3 are your conditional statement. यो दुईटा लाइन बनाउनै पर्छ भन्ने छैन, just to separate. र यसमा चाहिँ हामीले यो टेबललाई हामीले रिडक्सन पनि गर्न सक्छौं है। सो फर्स्टमा यो युनिक छ, यस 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 हुँदा यो दुईटा छ, सो यस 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 भने 5% डिस्काउन्ट र एडिशनल 5% डिस्काउन्ट। यो यस यस नो हुँदा एउटा मात्र केस छ, यस यस नो हुँदा 5% डिस्काउन्ट, सो यस यस नो हुँदा यो 5% डिस्काउन्ट छ। दिस इज क्रस। र यो हेर्नुस् त यो यस नो है दिस यो कुरालाई चेक गर्नु पर्ने, यस र नो र यो 25 बोनस कुपन छ र यो पनि यस र नो यसलाई चेक गर्नु पर्ने, 25 बोनस कुपन छ भने यो दुईटा लाइन 3 र 4 के रहेछ एक्ज्याक्टली सेम रहेछ है। यो यस र नो लाई चेकै गर्नु पर्ने, कटआउट छ किनकि यो बाइज गुड्स मोर देन 100% छैन भने यो लास्टको युजेस आवर कार्डलाई चाहिँ हामीले चेक गर्नु पर्दैन। सो यो 3 and 4 आर एक्ज्याक्टली सेम भनेपछि यो दुईटालाई हामीले के गर्न सकिन्छ, मर्ज गर्न सकिन्छ है। सो यस नो, सो यस नो र यो थर्डको कन्डिसनलाई हामीले चेक गर्नुपर्ने भनेपछि यसलाई हामीले ड्यास गरिदिन सक्छौँ। यो भयो भने हाम्रो एउटा के कुन एक्सन स्टेटमेन्ट रहेछ, गिभ $25 बोनस कुपन भनेर यो चाहिँ हाम्रो यो इन्ट्री भयो। ओके, तर लास्टको केसमा चाहिँ हामी हेर्नु त यो चारवटै कन्डिसन चेकै गर्नु परेन, नो भन्ने बित्तिकै यो स्टेटमेन्टहरू एक्जिक्युट हुँदैन। सो यो नो छ भने यो चेक भएन, सो यहाँ सबै नो छ र यहाँ सबैमा एउटै हजुरको के छ एक्सन इन्ट्रिज छ भने यो चारवटालाई नै हामीहरूले कम्बाइन गरेर के लेख्न सक्यौँ, यो चारवटा सेम एन, यो लाइन र यो लाइनलाई चेक गर्नु परेन, सो यो लाइनको लागि नट भ्यालिड, यो चारवटा पनि नट भ्यालिड र हामीले एक्सन इन्ट्रिज चाहिँ कुन हुने भयो, $5 बोनस कुपन है। सो यतिमा मात्रै पनि हामीहरूले यो टेबललाई यसरी रिड्युस गर्न सक्छौँ है। सो दिस इज द रिड्युस टेबल है। सो यो लङ फर्म लेख्नु पर्यो, लङ फर्म लेखिसकेपछि यो टेबललाई चाहिँ हामीले रिड्युस गरेर इन्ट्रिजहरू रिडन्डेन्ट इन्ट्रिजहरूलाई चाहिँ हामीहरूले हटाउन सकिन्छ। ओके, सो द्याट्स यो डिसिजन टेबल है। सो यही डिसिजन टेबललाई लेखेको कुरा पनि हामी एउटा ट्री स्ट्रक्चर फर्ममा चाहिँ राख्न सक्छौँ है, द्याट इज कल यो डिसिजन ट्री है। सो अर्को हामीहरूले यो जुन कुरा लेखेका छौँ यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, ट्री स्ट्रक्चरमा पनि लेख्न सकिन्छ, त्यसलाई चाहिँ हामीहरूले डिसिजन ट्री भनेर भनिन्छ है। डिसिजन ट्रीमा चाहिँ के गरिन्छ भन्दाखेरि इट्स जस्ट योर ग्राफिकल रिप्रेजेन्टेसन अफ योर डिसिजन टेबल, इट इज ग्राफिकल of condition condition actions and rules found
in decision table. Decision table and decision tree provide same result in different forms है सो यो डिसिजन टेबलमा हामीले लेखेको कुरालाई चाहिँ ग्राफिकली अथवा चाहिँ ट्रीको फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ दैट इज कॉल्ड योर डिसिजन ट्री है र डिसिजन ट्री र डिसिजन टेबलले सेम कुरालाई देखाउने हो तर डिफरेन्ट फर्ममा मात्रै सो यो कुरालाई चाहिँ हामीहरूले एकचोटि हेरौँ है यो हाम्रो डिसिजन ट्री बनाउँदाखेरि यो स्ट्रक्चर्ड इङ्ग्लिसलाई हेरेर बनायो भने सजिलो हुन्छ है सो फर्स्ट कन्डिसन के रहेछ इफ कस्टमर इज प्रिफर्ड कस्टमर है सो चेक गरौँ फर्स्टमा प्रिफर्ड कस्टमर भनेर एउटा कन्डिसन छ प्रिफर्ड कस्टमर सो एउटा यो कन्डिसनलाई यसरी लाइनले लेख्छौँ सो यस कि नो दुईटा लाइन हुने भयो सो फर्स्ट लाइन इज यस है यदि प्रिफर्ड कस्टमर हो भने सेकेन्डमा के चेक गर्नु पर्यो buys goods more than $1,000 अर्को कन्डिसन छ सो buys goods of more than $1,000 है सो यो क्वेसन आयो सो यसलाई क्वेसन राखौँ सो यसको पनि दुईटा अप्सन छ yes or no so yes यदि yes भयो भने buy more than 1,000 भयो भने अर्को कन्डिसन चेक गर्नु पर्यो uses our card सो अर्को कन्डिसन भनेको uses our card uses our card है सो यसको पनि दुईटा आन्सर हुने भयो yes or no है सो यसको पनि के हुने भयो नो हुने भयो युजेस आवर कार्ड युजेस आवर कार्डमा नो छ भने अरु केही स्टेटमेन्ट छैन यो इफको एल्स छैन सो यो नो भयो भने वी हैव गट दिस लाइन नो buys goods more than 100% नो छ प्रिफर्ड कस्टमर हो यस yes अब यो नो तल जानु पर्यो नो के अरु के कन्डिसन छैन यसलाई चाहिँ हामीले अलिकति हेरौँ ओके प्रिफर्ड कस्टमर हो yes buys goods more than $100 yes uses our card yes भयो भने के गर्नु पर्यो give 5% discount and additional 5% discount है buys goods more than $1,000 yes uses our card no हाम्रो कार्ड युज गरेन $1,000 भन्दा बढीको किन्यो तर if it does not use our card भने उलाई प्लेन 5% मात्र डिस्काउन्ट दिनु पर्यो है सो give 5% डिस्काउन्ट है प्रिफर्ड कस्टमर हो तर हाम्रो गुड्स चाहिँ के छ मोर देन $1,000 को किन्दैन है सो प्रिफर्ड कस्टमर हो तर buys goods more than $1,000 नो भन्ने बित्तिकै एल्समा जानु पर्यो एल्समा गइसकेपछि यहाँ चाहिँ give $25 बोनस कुपन है र लास्टमा चाहिँ प्रिफर्ड कस्टमर होइन नो भन्ने बित्तिकै के छ नो भनेपछि give $5 बोनस कुपन सरी $5
बोनस कुपन है। सो यसलाई यहाँबाट पनि लेख्न हेर्न सकिन्छ। प्रिफर्ड कस्टमर हो, बाइज गुड्स मोर देन $1000 uses our card, तीनटै यस छ। प्रिफर्ड कस्टमर हो, बाइज गुड मोर देन $1000 यस, uses our card यस हो भयो भने गिभ 5% डिस्काउन्ट एन्ड एडिसनल 5% डिस्काउन्ट है। अर्को यस यस नो। प्रिफर्ड कस्टमर हो, यस, बाइज गुड्स मोर देन $1000 यस, बाइज गुड मोर देन $1000 यस। थर्ड कन्डिसन युजेस आवर कार्ड, नो, नो छ भने $5 को मात्र डिस्काउन्ट दिनु पर्यो। युजेस आवर कार्डमा नो छ भने $5 को मात्र डिस्काउन्ट है। र बाइज प्रिफर्ड कस्टमर हो, यस, प्रिफर्ड कस्टमर हो, यस, बाइज गुड्स मोर देन $1000, बाइज गुड्स मोर देन $1000 नो, नो छ भने तल आयो। यो नो छ भने यो केसमा कति पाउने भयो उसले $25 को बोनस कुपन। र लास्टमा चाहिँ प्रिफर्ड कस्टमर होइन, नो, प्रिफर्ड कस्टमर हो, नो भनेपछि हाम्रो चाहिँ $5 मात्र बोनस कुपन आउने भयो। सो यही सेम कुरालाई चाहिँ के गर्नु थियो हामीहरूले चाहिँ ट्री स्ट्रक्चरमा लेख्यौँ भने द्याट इज कल योर डिसिजन ट्री।